रातिको 12:30 बजे यस्तो गयो। हेलो एभ्रीवन, नमस्ते। केही दिन अगाडिको कुरा हो, अनि हामी चाहिँ हाम्रो काम सकेर पिटर ब्रोक बर्थडेमा सरप्राइज दिन जाने भनेर हामी रातिको 12 बजीसम्म काम गरेर 12:30 बजे पिटर ब्रोको घर जाने कुरा प्लान गर्यो। यो प्लान चाहिँ पिटर ब्रोलाई सरप्राइज दिने थियो। यसमा संलग्न थियौँ म, मेरो बुढी र सम्झनाशाली। यो कुरा पिटर ब्रोलाई थाहा थिएन, थाहा नदिने भनेर हामीले एकदमै कुरा सस्पेन्ड राखेर प्लानिङहरू गरेका थियौँ। रातिको 12:30 बजिसकेको थियो हामी पिटर ब्रोको घरमा पुग्दाखेरि। सो हामी घर जाने क्रममा चाहिँ सालीलाई चाहिँ हामी आउँछौँ भनेर पहिले भनेको थियौँ भने पिटर ब्रोलाई चाहिँ थाहा थिएन। हामी गएर राति 12:30 बजी पुग्दाखेरि पिटर ब्रोको फेसको एक्सप्रेसन चाहिँ साँच्चै नै हेर्न लायक थियो। हामी ढोका बाहिर 12 घन्टी बजाएर क्यामेरामा छोपेर ढोका खोल्यौँ। ओहो, ब्रोको एक्सप्रेसन चाहिँ ब्रो एकदमै छक्क पर्नु भएको थियो। यस्तो सरप्राइज हुनुभएको थियो कि उताबाट साली चाहिँ मुसु मुसु हाँस्दै भिडियो खिच्दै थिइन्। अनि यति राति को आयो भन्दै ब्रोको एक्सप्रेसनले क्लियर रूपमा बताइरहेको थियो। अनि म भित्र छिरेँ, भित्र छिर्दा त पुरै ओहो, बुढाबुढी आज बर्थडे भनेर पार्टी हान्नको लागि पुरै मासु पोल्दा खाना लगाइरहेका रहेछन्। असार पनि बनाएका, अनि ब्रोलाई चाहिँ हामी आउनुहुन्छ भन् आउँछ भन्ने ब्रो तपाईँलाई थाहा थियो कि थिएन भनेर मैले सोधेँ। अनि उहाँले चाहिँ कहाँ थाहा हुने मलाई, म त छक्क परे त भन्दै हुनुहुन्थ्यो। मैले उहाँलाई अनि बर्थडे विस पनि गरेँ, बर्थडेको शुभकामना दिएँ। अनि हामी फ्रेस भयौँ, फ्रेस भएर खाना खाने तयारी गऱ्यौँ, सबै कुरा रेडी भइसकेको थियो। अनि काम गर्दा गएको कारणले गर्दा चाहिँ एकदमै भोक पनि लागिरहेको थियो। सो हामीले खाना खाने तयारी गऱ्यौँ। अनि खाना खाने क्रम मैले बोलाई सोधेँ, तपाईँलाई शङ्का लागिरहेको थियो है हामी आउँछौँ भन्ने भनेर। शङ्का त लागेला नि अहिले, शङ्का भन्दा नि अब जहिले पनि है 12 बजेपछि गरम गरम भन्दै थिएँ है। तर बर्थडे बर्थडेको अब होला, शङ्का लाग्दैन कि बर्थडेले हो। सधैँ मैले 12 बजे सरप्राइज दिन्छौँ नि, अनि उसलाई त त्यही छ सधैँ। अनि मैले भाइ नभएको भएर भोलि केक काटौँला भने, अनि उसलाई स्योर विश्वास। त्यो दिनमा चाहिँ हामी खाना खाएर सुत्यौँ। अनि भोलि बिहान भाइ आएपछि, गएकोबाट भाइ आएपछि केक काट्ने भनेर प्लानिङ गऱ्यौँ। बिहान उठेर फ्रेस भएर भाइ पनि आइपुग्यो, अनि हामीले केक काट्ने तयारी गऱ्यौँ, केक सेक काट्यौँ, बर्थडे पनि मनायौँ। थ्याङ्क यू सो मच हाम्रो पिटर ब्रोलाई, फेरि पनि ह्याप्पी बर्थडे टु यू।